गर्नु पर्यो, नभए पनि के छ त हामीले सर्टेन एउटा टोलरेबल रेन्ज हुन्छ त्यो भित्र गर्नु पर्यो। अनि बल्ल के हुन्छ त भन्दाखेरि स्याम्पलिङ प्रोसेसबाट डिस्क्रिट टाइम कन्टिन्युस टाइम सिग्नललाई डिस्क्रिट टाइम सिग्नल जुन बनाउँछ त्यहाँबाट फेरि हामीले ओरिजिनल कन्टिन्युस टाइम सिग्नललाई रिकन्स्ट्रक्ट गर्न सकिन्छ है। नाउ द स्याम्पलिङ थियोरम statement. This is the sampling theorem for low pass signal. A real signal xt, this is the real signal xt, whose spectrum is band limited to b hertz, such that xg omega equal to 0 for omega is greater than 2 pi b. तो भन्दा बढी हुनु भएन, यहाँ आएको छ त्यसको ट्रान्सफर्म, त्यसैले 2 pi b हामीले म्याग्निट्युड मात्र लिएको, ग्रेटर देन 2 pi b भनेपछि यसलाई चाहिँ फुलफिल गर्यो। यहाँ यो मोडुलस लिएपछि without any error from its samples taken uniformly, the uniform sampling must be done at a rate fs greater than 2b samples per second. Fs, s is the sampling, f is the frequency. In other words, the minimum sampling frequency must be fs is greater than 2b hertz or omega s is greater than 2 pi b radian per second. यो भएको हुनु पर्यो हैन। हाम्रो मिनिमम कन्डिसन एफएस इक्वल टु 2b हर्ज हुन्छ या 2 पाई बी रेडियन पर सेकेन्ड हुन्छ, नत्र पनि त्योभन्दा बढी हुनु पर्यो, हायर हुनु पर्यो। अब यो ओभरअल प्रोसेसको लागि छ, यो हाम्रो एउटा कन्टिन्युस टाइम सिग्नल हो, एउटा हाइपोथेटिकल्ली लिएको हो हैन। यसको अब एउटा सेगमेन्ट लिखियो भने यसको फुरियर ट्रान्सफर्म यो हुन्छ यसरी। यो f1 को फुरियर ट्रान्सफर्मको सिम्बल हो, बुकहरुमा यो हुन्छ, तर आजकल चाहिँ क्यापिटल एफ क्यापिटल टी पनि लेख्न पाइन्छ, त्यही भएर मैले चाहिँ स्लाइडमा क्यापिटल एफ क्यापिटल टी एफटी लेखेको थिएँ। र बुकहरुमा हाम्रो टेक्स्ट बुकहरुमा यसरी लेख्छ, यो ओमेगा भयो 2 पाई बी माइनस 2 पाई बी हैन। अब यो चाहिँ हर्जमा जाने बेलामा यो पोइन्ट भनेको यसरी आयो, यो बी भयो, यताबाट यसरी आउँछ, यो माइनस बी हुन्छ, त्यो नलेखे पनि बुझ्नु पर्यो। दिस इज द इम्पल्स पल्स ट्रेन, यो एउटा मात्रै भइदिएको भयो, टीमा मात्रै इम्पल्स हुन्थ्यो, त्यस्तो आयो भने इम्पल्स पल्स ट्रेन भयो। यो कहाँ पढेको त स्याम्पलिङ अफ सरी फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल्समा छ एउटा इक्जाम्पल, यहाँ नोटमा हेर्ने तिमीहरूको। अब यो के हो त भन्दाखेरि स्याम्पलिङ फङ्सन हो, यो इम्पल्स ट्रेन एज अ स्याम्पलिङ फङ्सन। यो दुईटाको सक्सेसिभ जुन चाहिँ स्याम्पल्स छ तिनीहरूको बीचको टाइम भनेको पिरियड टी छ। अब के छ, यो एक्सटी र यसलाई हामीले के गरिन्छ त, यो स्याम्पल सिग्नल र यसलाई हामीले मल्टिप्लायरबाट पठाइन्छ। यसको इनपुटमा दुईटा सिग्नल हुनु भयो, कन्टिन्युस टाइम सिग्नल which is to be sampled or converted into discrete time signal action, त्यसपछि हैन स्याम्पलिङ गरेर त्यसपछि डेल टी अफ टी छ, यो इम्पल्स पल्स ट्रेन इज स्याम्पलिङ फङ्सन, मल्टिप्लायरमा पठाउँछ जसले दुईटालाई मल्टिप्लाई गर्छ र आउटपुट यो दुईटाको छ एफटी। अब एफटी के हुन्छ त भन्दाखेरि एफटी के हुन्छ त सेप म्याग्निट्युड यसको सेपमा हुन्छ, तर के छ त स्पेसिङ यसरी जान्छ, त्यसैले म्याग्निट्युड हेर्ने ड्यास लाइन छ एकदमै सानो गरेको छ यसरी, यही हो। तर के छ त युनिफर्मली अब के हुन्छ त यो स्पेसिङ हुन्छ यसरी। अब यसको फुरियर ट्रान्सफर्म फेरि के हुन्छ त हामीले लिने बेलामा एउटा सेगमेन्टको लागि यसरी आउँछ, अर्कोको लागि यसरी आउने भयो, यसरी आउने भयो, अब इन्फाइनाइटसम्म जान्छ। र अब त्यसपछि हामीले के छ त लो पास फिल्टर युज गर्यो भने लो पास फिल्टरले यसलाई मात्र सेलेक्ट गर्छ, आइडियल लो पास फिल्टरले यसलाई मात्र सेलेक्ट गर्ने भनेको यो हो। फेरि त्यसपछि यसको इन्भर्स फुरियर ट्रान्सफर्म भनेको के हो त यो। त्यसैले स्याम्पल सिग्नलबाट हामीले के गर्न सकिन्छ त भन्दाखेरि ओरिजिनल सिग्नल चाहिँ हामीले फेरि रिकन्स्ट्रक्ट गर्न सकिन्छ। त्यसलाई के हुनु पर्यो त स्याम्पल फ्रिक्वेन्सी, दिस इज अल्सो कल्ड द निक्विस्ट स्याम्पलिङ theorem. So Nyquist sampling frequency fn or the sampling frequency fs should be at least equal to or greater than twice the maximum frequency of the sampled signal. यसमा maximum frequency जुनको हुन्छ त्यसको एटलिस्ट ट्वाइस हुनु पर्यो।
यो स्याम्पलिङ थ्योरमलाई निक्विस्ट स्याम्पलिङ थ्योरम पनि भन्छ, त्यसैले स्याम्पलिङ रेटलाई निक्विस्ट स्याम्पलिङ रेट पनि भन्छ। इक्जाममा सोधिरहन्छ, त्यसमा कन्फ्युज हुनु भएन। यो स्याम्पल सिग्नल भयो, स्पेक्ट्रम अफ स्याम्पल सिग्नल। यहाँबाट यसलाई चाहिँ लो पास फिल्टरले के छ त सेलेक्ट गर्यो भने के छ त यो इक्वल टु यो हुन्छ। अब यसको इन्भर्स फुरियर ट्रान्सफर्म फेरि यो हुनु पर्यो, किन फुरियर ट्रान्सफर्म त रिभर्सिबल हो। टाइम डोमेन टु फ्रिक्वेन्सी डोमेन कन्भर्जन हुन्छ भने फ्रिक्वेन्सी डोमेन टु टाइम डोमेन पनि हुन्छ। त्यो थाहा भएको कुरा हो। नाउ फर्स्ट लाइनमा हेर्ने, कन्सिडर अ सिग्नल xt whose spectrum is band limited to b hertz, that is 2 pi b radian per second. अब फिगरमै छ, can be reconstructed exactly without any error from its samples taken uniformly at a rate fs greater than 2b hertz. Minimum condition is equal to fs greater than or equal to 2b hertz. And for convenience, spectra are shown as function of omega as well as f. एज वेल एज एफ पनि ओमेगा पनि दुईटैमा देखाएको छ, केही फरक पर्दैन, हामीलाई कुन चाहिन्छ त्यही हेर्ने हो। अब त्यसपछि यसमा हेर्नु पर्यो, हर्ज भनेको स्याम्पल्स पर सेकेन्ड पनि हो। सिन्स xt इज ब्यान्ड लिमिटेड, इट हेज नो फ्रिक्वेन्सी कम्पोनेन्ट्स b1 b हर्ज अर 2 पाई b हर्ज। किन ब्यान्ड लिमिटेड भनेपछि त त्यसको सर्टेन रेन्ज मात्रै छ भनेको हो, पहिले डिफाइन गरेको। सच द्याट एक्स जे ओमेगा इक्वल टु 0 फर ओमेगा इज ग्रेटर देन 2 पाई बी और एक्स जे एफ इक्वल टु 0 फर एफ इज ग्रेटर देन बीटा। अब यो ओमेगा रेडियन फ्रिक्वेन्सी रेडियन पर सेकेन्ड हर जुनमा भए पनि हुने गरेर गरे हो। यसमा इन फिगर 4.1 ए एन्ड फिगर 5 बी, यो च्याप्टर 4 हो, यसरी 4.a गरियो होइन। यहाँ यो र यो फिगर भइहाल्यो, यो हर्जको केसमा पनि भयो, यो रेडियनको केसमा पनि भयो, रेडियन फ्रिक्वेन्सीमा पनि भयो होइन, त्यही लेखेको हो। त्यही भएर त्यही फिगर नै राम्रोसँग सम्झिनुपर्छ हामीले। अब त्यसपछि हेर्नु पर्ने स्याम्पलिङ एक्सटी एट अ रेट अफ एफएस हर्ज एफएस स्याम्पल्स पर सेकेन्ड मे बी accomplished by multiplying xt by an impulse pulse train or simply impulse train del of t, where this t represents the sampling interval of figure C, consisting of units impulses repeating periodically every t seconds, where t equal to 1 over fs। त्यही फिगर थियो, टी देखाएको थियो स्पेसिङ होइन। युनिफर्म स्याम्पलिङ गर्नु पर्यो भने त्यसको स्पेसिङ पनि त युनिफर्मली हुनु पर्यो, त्यही भएर टी 2t 3t 4t हुँदै जाने हो, -t -2t -3t होइन, बल्ल युनिफर्म हुन्छ। द रिजल्ट इज द स्याम्पल सिग्नल एफटी सन इन द फिगर ई, फिगर ईमा देखाएको थियो। द रिजल्टिङ अर स्याम्पल सिग्नल मे बी रिटर्न एज फिगर ई। हेरौँ फेरि एकपटक, यो हो फिगर ई, फिगर ई यहाँ छ, यो रिजल्टिङ ई फिगर ई यसरी आएको थियो। अन्त देखाउनै पऱ्यो, के गर्ने है, त्यही भएर अब जे भए पनि ठिकै छ। अब हेर्नु पऱ्यो यहाँ, द्याट मे बी रिटर्न एज एफटी इक्वल टु एक्सटी इन्टु डेल अफ डेल टी विच इज इक्वल टु समेसन एन। अब एन जति पनि हुनसक्छ एक्स एनटी डेल टी माइनस एनटी। यसलाई के गरेको त भन्दाखेरि डिलेड इम्पल्सेसमा किन भन्दाखेरि डेल टी माइनस एनटी हुन्छ, त्यहाँ टी इक्वल टु 0 मा डेल टी हुन्छ, यो टी इक्वल टु 0 गर्यो होइन, त्यहाँ एउटा मात्रै सिम्बल छ भने त्यति बेला सरी डेल टी हुन्छ। डेल टी भनेको 1 फर टी इक्वल टु 0, 0 फर टी डज नट इक्वल टु 0, त्यो हुन्छ। अब के छ त भन्दाखेरि अब यसलाई हो, यसलाई बुझ्नको लागि म फेरि फिगरमा लिएर जाँदैछु तिमीहरूलाई। यसले समेसन दिस इक्वल टु दिस पुट टी इक्वल टु एनटी गरेको हो, टी इक्वल टु एनटी गरेको भने टी माइनस एनटी हुन्छ। स्याम्पलमा लिएर जाने बेलामा स्याम्पलिङ गर्ने बेलामा त्यो के हो त, अब यो फिगरमा हेर्ने सबैले यसरी आएको छ, टी छ भने यहाँ चाहिँ अब एनटी हुनु पर्यो। अनि हाम्रो के छ त हो, यसको हेर्ने स्पेसिङ भनेको यो छ, यसलाई पनि सबैलाई गर्नु पर्यो भने डेल अफ टी माइनस एनटी गर्न पाइन्छ। एनटी, एन इज द इन्टिजर मल्टिपल अफ टी होइन। अब टी इक्वल टु 0 छ भने डेल टी मात्रै हुने भयो, डेल टी इक्वल टु 1 फर टी इक्वल टु 0, यो ओरिजिन भयो भने 0 फर टी डज नट इक्वल टु 0 भयो। अब डेल टी माइनस एनटी गऱ्यो भने यसलाई पनि
जुनलाई पनि अब होइन नभए अब n इक्वल टु 0 गरिदिने अब टी नभइकन n इक्वल टु 0 गरौँ n इक्वल टु 1 गरौँ n इक्वल टु 2 n इक्वल टु -1 n इक्वल टु -2 n इक्वल टु -3 यो सबैलाई के गर्छ त त्यसले सेटिस्फाई गर्छ। त्यही कुरा हो। होइन n इक्वल टु 0 मा के हुन्छ डेल टी हुन्छ, n इक्वल टु 1 मा डेल टी माइनस टी हुन्छ। टी माइनस टी भनेको के हो त मैले सिकाएको नि त्यत्रो च्याप्टर क्लासमा। डेल टी माइनस टी भन्यो भने के छ टी माइनस टी इक्वल टु 0 भनेको टी इक्वल टु टीमा हुन्छ। अब टी इक्वल टु 1 गऱ्यो भने डेल टी माइनस 1 भनेको टी इक्वल टु 1 मा मात्रै 1 हुन्छ, नत्र अरूमा 0 हुन्छ। n इक्वल टु 2 गऱ्यो डेल टी माइनस 2 टी हुन्छ, टी इक्वल टु 2 टीमा मात्रै हुन्छ 1। अब डेल n इक्वल टु -1 गऱ्यो भने डेल टी प्लस टी हुन्छ, टी इक्वल टु माइनस टीमा मात्रै। n इक्वल टु -2 गऱ्यो भने डेल टी प्लस 2 टी हुन्छ, दिस टी इक्वल टु 2 टीमा हुन्छ। अब त्यो हेरौँ छ कि छैन फिगरमा फेरि त्यसरी यो हेरौँ त यो चाहिँ अब यो 0 यो टी यो 2 टी यो 3 टी हो, यो माइनस टी -2 टी -3 टी हो। त्यही भएको भएर यसले के गर्यो त त्यो सबैलाई सेटिस्फाई गर्यो होइन। हामीले जान्नुपर्छ त्यस्तो चिजहरू, धेरै गाह्रो कुराको होइन यो पढिसकेको भएपछि। द्याट इज द स्याम्पल सिग्नल कन्सिस्ट अफ इम्पल्सेस स्पेस्ड एभ्री टी सेकेन्ड्स। बल्ल मैले भने द स्याम्पलिङ इन्टरभल द nth impulse located at t equal to nt has a strength xnt. The value of xt at t equal to nt. t is always, you remember this, यो छैन याद गर्ने t equal to nt हुनै पर्छ, न्युमेरिकलमा पनि आउँछ गर्छ। बिकज द इम्पल्स ट्रेन डेल अफ टी टी इज अ पिरियोडिक सिग्नल, यो त पिरियोडिक हो नि त, पिरियोडिकली रिपिटिङ पल्सेस भएको थियो फर एभ्री क्यापिटल टी एभ्री टी सेकेन्डमा होइन। पिरियोडिक सिग्नल अफ पिरियड टी इट क्यान बी एक्सप्रेस्ड एज अ ट्रिगोनोमेट्रिक फुरियर सिरिज एज। यसको चाहिँ इम्पल्स पल्स ट्रेनको ट्रिगोनोमेट्रिक फुरियर सिरिज यो आउँछ। अब हामीले प्रुभ गर्नु पर्दैन, तिमीले आफैले गर्नु सक्छ, फुरियर सिरिज पढेको हामीले। डेल अफ टी टी इक्वल टु 1/t 1 प्लस 2 कस ओमेगा एस टी प्लस 2 कस 2 ओमेगा एस टी प्लस 2 कस 3 ओमेगा एस टी प्लस डट डट डट, वेयर ओमेगा एस इक्वल टु 2 पाई बाई टी equal to 2 pi fs. Fs is the sampling frequency. Omega is the sampling frequency in radian per second. हामीले त्यो therefore from the equation 4.1 and 4.2 यो दुईटाबाट हेरौँ होइन। xt डेल अफ टी यो छ भने यसमा के छ त, यसमा मैले केले मल्टिप्लाई गरेँ एक्सटीले मल्टिप्लाई गर्न पाउँछु होइन। यहाँ पनि एक्सटी हुने भयो, यहाँ पनि यहाँ एक्सटी प्लस 2 एक्सटी कस ओमेगा एसटी प्लस 2 कस एक्सटी कस 2 ओमेगा एसटी प्लस 2 एक्सटी कस 3 ओमेगा एसटी हुँदै आउने भयो। अब यसको के गर्ने फुरियर ट्रान्सफर्म लिनु पर्ने हामीले दुवै साइडतिर। एफटीको एफजी ओमेगा हुन्छ 1/t भइहाल्यो, एक्सटीको फुरियर ट्रान्सफर्म एक्सजी ओमेगा हो, 2 एक्सटी कस ओमेगा एसटी 2 छ यहाँ होइन, सबैमा 2 छ, नत्र भने एक्सटी कस ओमेगा एसटी भनेको के हो त ओमेगा एक्स जे ओमेगा प्लस ओमेगा एस प्लस एक्स जे ओमेगा माइनस ओमेगा एस हो, यसको डिभाइड बाई 2 हुने हो, दिस डिभाइड बाई 2 हुने हो, यो 2 र 2 क्यान्सल हुन्छ, त्यही भएर 2 लेखिएन। त हेर्ने प्रुभ गरिरहेको छ फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टी। त्यस्तै अब एक्सटी कस 2 ओमेगा एसटी छ भने त्यसको चाहिँ के छ त 1/2 हुन्छ, 2 2 क्यान्सल भयो, त्यही भएर यहाँ 2 लेखिएन भने के हुन्छ त एक्स जे ओमेगा माइनस 2 ओमेगा एस प्लस एक्स जे ओमेगा प्लस 2 ओमेगा एस हुन्छ। अब एक्सटी 3 छ भनेदेखि यहाँ 3 ओमेगा एस माइनस 3 ओमेगा एस हुने भयो। अब यो इन्फिनिटीसम्म जान्छ भनेपछि के छ त एफ जे ओमेगा इक्वल टु 1/t समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी, किन यहाँ माइनसको टर्म छ प्लसको पनि टर्म छ, माइनसको टर्म छ प्लसको पनि टर्म छ, कन्स्ट्यान्ट पनि छ, एक्स जे ओमेगा माइनस एन ओमेगा एस यो लेख्न पाइयो हो कि हेरौँ। एन इक्वल टु 1 मा राखौँ त 1/t भयो, एन इक्वल टु 0 मा एक्स जे ओमेगा भयो यो आयो, एन इक्वल टु 1 मा एक्स जे ओमेगा माइनस ओमेगा एस भयो, एन इक्वल टु -1 मा एक्स जे ओमेगा प्लस ओमेगा एस भयो, एन इक्वल टु 2 मा एक्स जे ओमेगा माइनस 2 ओमेगा एस भयो, एन इक्वल टु -2 मा एक्स जे ओमेगा प्लस 2 ओमेगा एस भयो। भनेपछि यो सबैले सेटिस्फाई गर्छ।
यो इक्वेसनले फ्रम इक्वेसन 4 and 5 4.4 4.5 ला 4 and 5 भने मैले this and this it is clear that the spectrum fg omega consists of xj omega fg omega मा के छ सबैमा xj omega consists छ repeating periodically with period omega s equal to 2 pi by t or fs equal to 1 by t hertz shown in the figure f अघि नै हेरेको हो हैन हामीले चाहिँ अब त्यो गर्न सकिन्छ मान्छे के भयो त xj ओमेगा हामीलाई चाहिने त xj ओमेगा हो नि त खास xj ओमेगा चाहियो भनेदेखि के छ त मैले रिकभर गर्न सकिहाल्छु लो पास फिल्टरले नाउ to reconstruct xt from ft we must be able to recover xj omega from fj omega xj omega है this recovery is possible if there is no overlap between successive cycles of fj omega and figure 4.1 f shows that this requires fs should be greater than or equal to 2b also the sampling interval t equal to 1 over fs therefore t should be less than or equal to 1 over 2b अब यसलाई फेरि म फिगरमा गएर फेरि यो बताउँछु देखाउँछु ओभरल्याप नहुने केस to recover the original signal xt from its sample ft the signal ft must pass through an ideal low pass filter of bandwidth b hertz and this proves sampling theorem म फेरि फिगरमा जान्छु है फिगरमा नगए हुँदैन अब यहाँ हेर त एफजी ओमेगा हो नि त एफजी ओमेगाबाट मैले लो पास फिल्टरले यसलाई मात्रै सेलेक्ट गर्ने भनेको के हो त एक्सजी ओमेगा सेलेक्ट हुने रहेछ नि त त्यसको लागि के भयो त नन ओभरल्यापिङ हुनु पर्यो यहाँ ग्याप भएको हुनु पर्यो हैन अनि बल्ल के हुन्छ त भन्दाखेरि यसलाई रिकन्स्ट्रक्ट गर्न सकियो विथ द हेल्प अफ लो पास फिल्टर यसको इन्भर्स फुरियर ट्रान्सफर्म भनेको त फेरि ओरिजिनल सिग्नल हो नि त एक्सटी नै आउने हो नि एफटी भनेको पिरियोडिक भयो एफजे ओमेगा चाहिँ त्यसको फुरियर ट्रान्सफर्म भयो लो पास फिल्टरबाट हामीले एउटा सेगमेन्टलाई यसलाई सेलेक्ट गर्ने भनेको एउटा मात्र स्पेक्ट्रमलाई लेखियो यसको इन्भर्स फुरियर ट्रान्सफर्म भनेको एक्सटी भयो द्याट्स हाउ वी क्यान रिकन्स्ट्रक्ट now the minimum sampling rate fs equal to 2b required to recover xt from its samples ft is called the Nyquist rate for xt Nyquist भनेको म्याथमेटिसियनको नाम हो साइन्टिस्टको the corresponding sampling interval t equal to 1 over 2b is called the Nyquist interval for xt since the periodic impulse train del of del t is used as sampling function it is also known as impulse train sampling यसलाई इम्पल्स ट्रेन स्याम्पलिङ पनि भन्छ स्याम्पलिङ थ्योरम फर लो पास सिग्नल पनि भन्छ आइडियल स्याम्पलिङ फर लो पास सिग्नल पनि हो ब्यान्ड पासको पनि थियो प्र्याक्टिकल स्याम्पलिङ पनि थियो सिलेबसमा त्यो चाहिँ अब पर्दैन भन्ने कुरा भयो त्यही भएको कुरा मैले चाहिँ पढाउँदिनँ हामीलाई सरहरूले नै पर्दैन भने हो Find the exponential Fourier series and sketch the corresponding spectra for the impulse train del of t naught t shown in the figure 4.2. यो फिगरमा देखाएकोलाई from this result sketch the trigonometric spectrum and write the trigonometric Fourier series for del of del t and we know that the Fourier exponential Fourier series is given by this xt भनेको यो छ अब यसलाई हामीले लेख्ने भनेको के हो xt को del of t naught t छ अब यहाँ t naught छ तो दिन समेसन n इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी dn e पावर jn ओमेगा नट भनेको 2 पाई बाई टी नट वेयर dn इक्वल टू दिस ए पहिले पढेको त्यही भएर दिस नै भने चुजिङ द इन्टरभल अफ इन्टिग्रेसन माइनस टी नट बाई 2 टू प्लस टी नट बाई 2 एन्ड रिकग्नाइजिङ द्याट ओभर दिस इन्टरभल डेल अफ टी नट टी इक्वल टू डेल टी देन dn इक्वल टू 1 ओभर टी नट माइनस टी नट बाई 2 टू प्लस टी नट बाई 2 del t e power minus jn omega naught t dt which is equal to 1 over t naught अब के छ त इंटीग्रल माइनस टी नट बाई 2 टू प्लस टी नट बाई 2 del t dt इक्वल टू के हुन्छ 1 हुन्छ कति बेला t इक्वल टू 0 मा किन del t इक्वल टू 1 for t इक्वल टू 0 del t इक्वल टू 0 for t डट नट इक्वल टू 0 त्यसैले यो इंटीग्रेसन del t र dt भनेको के हुन्छ त भन्दा फेरि 1 हुन्छ 1 into 1 by t नट भयो
अनि e पावर माइनस jn ओमेगा नट टी बाँकी रह्यो भनेपछि 1/t नट e पावर माइनस jn ओमेगा नट टी बाँकी रह्यो। यो इन्टिग्रल माइनस टी नट बाई टू टू प्लस टी नट बाई टू डेल टी डिटी भनेको 1 हो कति बेला टी इक्वल टु 0मा। त्यसैले बाँकी रहने भनेको 1/t नट इन्टु e पावर माइनस jn ओमेगा नट टी एट टी इक्वल टु 0। टी इक्वल टु 0मा e पावर 0 हुन्छ, e पावर 0 भनेको 1 भयो, त्यसैले बाँकी रह्यो 1/t नट मात्रै। Now equation I becomes del of del t equal to 1/t naught summation n equal minus infinity plus infinity e power j n omega naught t, where omega naught equal to 2 pi by t naught. And equation second shows that the exponential spectrum is uniform dn equal to 1 by t naught for all the frequencies. Summation n equal minus infinity plus infinity dn e power j n omega naught t हो भनेपछि dn equal to 1 by t naught. The spectrum requires only the amplitude plot. All phases are 0, phase spectrum 0 हुन्छ। and the spectrum shown in this dn भयो भने dn को 1/t नट हो, सबैको म्याग्निट्युड 1/t नट हुन्छ। ओमेगा भयो भने 0 ओमेगा नट 2 ओमेगा नट 3 ओमेगा नट माइनस ओमेगा नट माइनस 2 ओमेगा नट, किन भन्दा कन्स्ट्यान्ट हो नि त यो टर्म dn इक्वल टु 1/t नट भनेको हैन। यो भयो भने टु स्केच द ट्रिगोनोमेट्रिक स्पेक्ट्रम वी हैव d नट इक्वल टु c नट 1/t नट भयो, cn इक्वल टु 2 dn हुन्छ 2/t नट भयो। यो पहिले गरेको छ यहाँ थीटा n इक्वल टु एंगल अफ dn हुन्छ विच इज इक्वल टु 0, त्यसैले cn आयो ओमेगा भयो 2/t नट भयो, यहाँ c नट को भ्यालु। अब cn को भ्यालु भनेको 2 बाई कति हुन्छ c नट भनेको 1/t नट 2/t नट भयो। त्यसपछि 0 मा 1/t नट, नन 0 मा 2/t नट भयो। सबै देखायो हैन। Therefore this is equal to 1/t नट 1 plus 2 cos omega naught t plus cos 2 omega naught t plus cos 3 omega naught t and so on omega naught equal to 2 pi by t naught। अब यो सोध्न त सोध्दैन, यो तिमीहरूलाई सोध्ने भनेको यहाँबाट के छ त ओल्ड क्वेसनमा जे जति छ त्यति ओल्ड क्वेसनमा सोध्ने भनेको यसको स्याम्पलिङ थ्योरम हैन। अब त्यसपछि के छ त भन्दाखेरि यो जहिले पनि हुनुपर्ने ओमेगा इज इक्वल टु 2 पाई बी या एफएस इज ग्रेटर देन 2 पाई बी हो, 2 बी हर्ज या ग्रेटर देन 2 पाई बी रेडियन पर सेकेन्ड हो। त्योभन्दा कम भयो भने के हुन्छ त यहाँ चाहिँ ओभरल्याप हुन जान्छ। यो कसरी आउँछ त सपोज यहाँ अर्को यसरी आयो, यहाँ अर्को यसरी आइदियो भने के छ त यहाँबाट यो रिकभर गर्न गाह्रो हुन्छ, त्यसलाई एलाइजिङ भन्छ। यो हटाउनु पर्यो भनेदेखि एन्टी एलाइजिङ फिल्टर पनि राख्नुपर्छ अझ राम्रोको लागि। यो एफएस ग्रेटर देन अर इक्वल टु 2 बी हर्ज एज वेल एज एलाइजिङ फिल्टर दुईटा राखिन्छ है। त्यसैले वाट इज एलाइजिङ भन्यो त्यसको पनि मैले बेसिक कुरा यहाँ बताइदिइहालेँ। त्यसको लागि एन्टी एलाइजिङ फिल्टर चाहियो। त्यसपछि अनि यही सोध्ने हो। अनि यहाँ चाहिँ न्युमेरिकल ओल्ड क्वेसनमा दुईटा छ त दुईटा तिनवटा छ त तिनवटा न्युमेरिकल हेर्ने, त्यसमा डाटा चेन्ज हुन्छ, त्यही आउँछ। आयो भने थ्योरी आयो भने मैले गराएँ। यहाँ भएको इक्जाम्पल पनि अहिलेसम्म सोधेको छैन। च्याप्टर 4 मा यति नै हो। मैले अब नेक्स्ट च्याप्टर स्टार्ट गर्छु। एकदम थोरै थोरैजना मात्रै छन् है। अब यसरी त झ्याउ हुन्छ नि होइन। मैले त भएपछि झ्याउ हुन्छ। डाउनलोड गरेँ। डिस्प्ले भयो स्लाइड। स्लाइड डिस्प्ले भएछ कि नै भन त। ल अब च्याप्टर 5 भयो। च्याप्टर 5 र 6 एउटै हो है मेरो लागि। च्याप्टर 5 पढ्दाखेरि च्याप्टर 6 पनि मैले सँगसँगै पढाइरहेको हुन्छु, कन्फ्युज नहुने। च्याप्टर 5 कन्टिन्युस टाइम सिस्टम छ। फर्स्टमा अब यसमा सिस्टम डेफिनेसनमा जानु पर्यो। वाट इज सिस्टम, अ डिफाइन सिस्टम, वाट आर द प्रपर्टिज अफ सिस्टम भन्छ, वाट आर द टाइप्स अफ सिस्टम,
Explain. System definition. A system is defined as an entity that manipulates one or more signals to accomplish a function, thereby yielding, or there means thereby giving a new signal, and this is the output signal. So in other words, a system is defined as any physical device that performs an operation on a signal. On incoming signal, it performs the required operation and provide us the desired output signal. And this is the block diagram of a continuous time system. Discrete time system छ, discrete time लेख्ने, continuous time continuous time. त्यही भएर मैले discrete time system को definition मैले केही गर्दिनँ. System को definition यही लेख्ने हो, अनि यहाँ action, यहाँ yn, अनि यहाँ discrete time system लेख्ने हो, block diagram of dt system लेख्ने हो. मैले चाहिँ गर्दिनँ है, त्यही भएर त्यस्ता चिजहरू तिम्रो आफैले बुझ्ने नि. Generally, a system is viewed as an operation. In a system, the input signal operation this is viewed as an operation or a set of operations performed on the input signal to produce the desired output signal. And we said that the input signal is transformed by the system to the output signal. Both the system can transform input signal to the desired output signal. Then the general relationship between the input signal and the output signal is expressed is yt equal to t of xt, where t is the it represents the system or transformation, and we can read is the system transform input signal to the output signal. Where xt is the input signal, yt is the output signal, and t is the transformation or operator, or in general we can say the system itself, because t represents system. If it represents system, then the system convert input signal into output signal. Now the classification of systems. There are two types of systems, continuous time system and discrete time system. Our continuous time system, my input signal, output signal, दुईटै continuous time हुने भयो, त्यसैलाई processing गर्ने भयो. In this system, the associated signals are continuous time signals, that is both the input and output signals are CT signals. अब discrete time system छ भने अब CT को ठाउँमा DT रहेको, अब यो XT को ठाउँमा continuous time signal को ठाउँमा discrete time signal हुन्छ भनेपछि अब यो भइहाल्यो. Now the properties of system. Types of system भन्यो भने यो continuous र discrete time भन्यो भने पनि त्यो भित्र सबै पनि पर्छ नि फेरि. What are the types of system भन्यो भने माथिको मात्र लेख्न पाइँदैन. तिमीले यो पनि लेख्नु पर्छ, both continuous and discrete time systems are further classified as भनेर यो पुरै लेख्नु पर्छ, यसलाई एक्सप्लेन गर्नु पर्छ. Properties of system लेखेको छु तर पनि मैले क्लासिफिकेसनमा भनेको छु. यहाँ हेर्ने फर्स्ट लाइनमा there are number of system properties of both CT and DT systems, continuous time and discrete time systems, and the systems are classified on the basis of system properties that they satisfy. भनेपछि के छ त, क्लासिफाई कसरी गर्यो त, कुन कुन प्रपर्टिज सेटिस्फाई गर्छ त्यो बेसिसमा क्लासिफाई गर्छ भनेपछि के भयो त, सिस्टमको क्लासिफिकेसन या टाइप्समा त यिनीहरू पर्यो नि. यो 1 नम्बर 2 नम्बर यो सबै के छ त, यो कन्टिन्युअस टाइममा पनि सिस्टममा पनि पर्छ, डिस्क्रिट टाइम सिस्टममा पनि पर्छ. त्यसैले सिस्टम्स विथ एन्ड विदाउट मेमोरी, यसलाई मेमोरी मात्रै पनि भन्छ. इन्भर्टिबिलिटी एन्ड इन्भर्स सिस्टम, इन्भर्टिबिलिटी. कजल एन्ड नन कजल सिस्टम, कजलिटी. टाइम भेरिएन्ट एन्ड टाइम इन्भेरिएन्ट सिस्टम्स, टाइम इन्भेरिएन्स प्रपर्टी. स्टेबल एन्ड अनस्टेबल सिस्टम, स्टेबिलिटी प्रपर्टी. लिनियर एन्ड नन लिनियर सिस्टम्स, लिनियरिटी प्रपर्टी. What are the properties of system भन्यो भने पनि यो. What are the classification of system या types of system भन्यो. Systems are, there are two types of systems, continuous time system and discrete time systems. Both continuous time and discrete time systems are classified according to the properties that they satisfy भन्ने. अनि यिनीहरू पनि यो प्रपर्टिजमा पनि प्रपर्टिज सोध्यो भने पनि यो लेख्ने, क्लासिफिकेसन सोध्यो भने पनि यो लेख्नु पर्यो, कन्फ्युज हुनु भएन. Now the systems with and without memory. अब तिमीहरूलाई सजिलोसँग रेजिस्टरले के हुन्छ त, इनर्जी स्टोर गर्दैन, त मेमोरीलेस सिस्टम हो. इन्डक्टर क्यापासिटरले चाहिँ इनर्जी स्टोर गर्छ, यिनीहरू मेमोरी सिस्टम हो. माइक्रो प्रोसेसर पनि पढिसक्यो तिमीहरूले त, एकुमुलेटर छ हैन, के हो त त्यो, मेमोरी सिस्टम हो त.
A system is said to be memoryless if its output signal value depends on the present value of the input signal but does not depend on the past and future values. A memoryless system is also called static system. Once जुन टाइममा आउटपुट चाहिने हो त्यही टाइमको इनपुटमा मात्रै डिपेन्ड हुन्छ आउटपुट. प्रिभियस इनपुटसँग प्रिभियस आउटपुटसँग डिपेन्डेन्ट हुँदैन. Example, a register system, an identity system, y equal to xt, yn equal to xn, भनेको आउटपुट इक्वल टु इनपुट भन्यो भने त आइडेन्टिटी सिस्टम भयो. रेजिस्टर त म केही पनि बोल्दिनँ. त्यसपछि हेर्ने यो थर्डमा y इक्वल टु 2xt माइनस एक्स स्क्वायर टी. एक्सटी भनेको पनि एट द प्रेजेन्ट टाइममा डिपेन्ड हुन्छ. एक्स स्क्वायर टी भनेको एक्सटीको होल स्क्वायर हो, त्यो भनेको नि प्रेजेन्ट टाइममा मात्रै डिपेन्ड हुन्छ. And a system has memory if its output signal value depends upon the past, also may be future values of the input signal. And a system having memory is known as dynamic system. For example, a capacitor, continuous time system, and accumulator or summer system, discrete time system. किन भन्दा सिस्टम मैले कन्टिन्युस टाइम सिस्टम भनेर छ. च्याप्टर 6 लास्ट च्याप्टरमा डिस्क्रिट टाइम सिस्टम भनेर छ. डिस्क्रिट टाइमको पनि यहीँ मैले पढाइदिइरहेको छु नि सँगसँगै. सो धेरै सजिलो हुन्छ. इन्भर्टिबिलिटी एन्ड इन्भर्स सिस्टम, यो त दुईटैको लागि हुन्छ नि यो ल्याङ्ग्वेज त. त्यही भएर एकैवटा इक्जाम्पल दिएपछि त भइहाल्यो. A system is said to be invertible if distinct inputs lead to distinct outputs. In other words, a system is said to be invertible system and distinct inputs leads to distinct outputs. In other words, a system is said to be invertible system if the input of the system is or can be recovered from the output signal. So from the knowledge of the output signal, if we able to determine the input signal, then the system is invertible, otherwise non-invertible. And if a system is invertible, then there exists an inverse system. Remember, inverse system always. For invertible system, there exists an inverse system, and it is always connected in series. That is, it is connected in cascade. Cascade भनेको series पनि हो. So inverse system that when cascaded with the original system, which yields or which gives an output signal, and this output signal is equal to the input signal. त्यसलाई फिगरमा हेरौँ. एक्सटी और एक्सएन दुईटैको लागि लेख्दैछु. यो सिस्टममा पनि इन्भर्स सिस्टम छ. यो फर्स्ट सिस्टमको आउटपुट चाहिँ वाइटी छ. अब मैले वाइटीमा भने वाइएन भनिनँ. कन्टिन्युस भने चाहिँ डिस्क्रिट मैले भन्नु पर्दैन, यहीँ लेखेको छ. अब इन्भर्स सिस्टममा गयो भने के छ त भन्दा फेरि इन्भर्स सिस्टमको आउटपुट यो इन्भर्स सिस्टममा फेरि यो के हो त इनपुट हो. अब यसको आउटपुट के आउनु पर्यो त इनिसियल इनपुट आउनु पर्यो, ओरिजिनल इनपुट सिग्नल. भनेपछि डब्लुटी इक्वल टु एक्सटी हुनु पर्यो. इक्जाम्पलको लागि के छ त अब एक्सटी इक्वल टु वाइटी इक्वल टु 2xt भयो. वाइटी छ भने वाइटी इक्वल टु 2xt भयो. 2ले मल्टिप्लाई गर्दै इनपुट सिग्नललाई एम्प्लिट्युड स्केलिङ गर्यो भने अब डब्लुटी भनेको के हुनु पर्यो त एटुनेसन गरेको हुनु पर्यो. 2ले डिभाइड गरेको हुनु पर्यो, एटुनेट हुनु पर्यो. भनेपछि अब डब्लुटी भनेको के हुन्छ त 1/2 इन्टु वाइटी. वाइटी भनेको फेरि 2xt. 1/2 इन्टु 2xt. 2 क्यान्सल भयो, त्यसले डब्लुटी इक्वल टु एक्सटी भयो. इन्भर्स सिस्टम भयो. यहाँ छ तिम्रो एक्सन. अब यसलाई बुझाउ, यसलाई भने म बुझाइदिन्छु सेकेन्डलाई. यो बुझ्छ कि नै यसलाई बुझ्नु पर्यो है. अब प्रुभ नै गर्दिनँ हुन्थ्यो के अरे, फेरि लेख्नै जाऊ. बुझेन भने यहाँ गर्ने मलाई आएर सोध्ने. yn इक्वल टु समेसन के इक्वल टु माइनस इन्फिनिटी टु एन एक्स के होइन वाइएन भयो. डब्लुएन इक्वल टु वाइएन माइनस वाइएन माइनस 1 भयो भने डब्लुएन इक्वल टु एक्सएन हुन्छ यो केसबाट. बुझ्छ? म बुझाइदिन्छु. अब हेर्ने. अब वाइएन छ, वाइएन भनेको त यही भइहाल्यो. अब यसमा वाइएन माइनस 1 गर्नु पर्यो भने के छ त एन जहाँ जहाँ छ त्यहाँ एन माइनस 1 गर्ने हो. वाइएन माइनस 1 गऱ्यो भने समेसन के इक्वल माइनस इन्फिनिटी टु एन माइनस 1 एक्स के हुन्छ. एन माइनस 1 सम्म गएपछि 8 एनको त छुट्यो नि त. छुटेपछि के हुन्छ त प्लस एक्सएन लेख्नु पर्यो नि त. होइन भनेपछि के छ त वाइएन भनेको यो पुरै भयो. यसमा के छ त वाइएन माइनस 1 भनेको समेसन के इक्वल माइनस इन्फिनिटी टु एन माइनस 1 एक्स के प्लस एक्सएन भयो.
भनेपछि के छ त अब yn माइनस वान yn माइनस वानसम्मको त्यो त क्यान्सल हुन्छ नि त। भनेपछि त्यसले yn माइनस वान भन्यो भने बाँकी रहने के रहेछ त एक्सएन मात्रै बाँकी रहने रहेछ। नभए फिजिकल क्लास लिन आउने बेलामा गएर म गरिदिन्छु, नभए लास्टमा गर्नु पर्यो भने गरिदिनुलाई केही फरक पर्दैन। हामीले त्यसै लेख्न पाइन्छ। त्यही भएकोबाट दिस इक्वल टु डब्लुएन इक्वल टु एक्सएन भयो। केही फरक पऱ्यो भएन भनेदेखि फेरि अब लेखौँला, केही फरक पर्दैन। द सिस्टम विच प्रोड्युसेस जीरो आउटपुट सिग्नल yn इक्वल टु जीरो or yt equal to 0 for any input signal, and if we cannot determine the sign of the input signal from the knowledge of the output signal such that yt equal to x square t or yn equal to x square होइन, yt equal to x square t छ भने अब माइनस एक्सटी पो थियो कि माइनस एक्सटी इन्टु माइनस एक्सटी भनेको त एक्स स्क्वायर टी नै हुन्छ। भनेपछि अब माइनस एक्सटी थियो कि प्लस एक्सटी थियो थाहा भएन नि त साइन। त्यस्तो भयो भने के हुन्छ, दे आर द नन इन्भर्टिबल सिस्टम्स हुन्छ। नाउ द कजल एन्ड नन कजल सिस्टम। कजल सिस्टम भनेको के हो त भन्दाखेरि आउटपुट चाहिँ जहिले पनि प्रेजेन्ट इनपुट र पास्ट इनपुट्समा मात्रै डिपेन्ड हुने, त्यहाँ कुनै फ्युचर इनपुट हुँदैन। यदि 1000वटा स्याम्पल छ, 979वटा चाहिँ प्रेजेन्ट र पास्ट मात्रै इनपुट छ, एउटा मात्र फ्युचर इनपुट भयो भने त्यो नन कजल सिस्टम हुन्छ। त्यसैले न्युमेरिकलमा सोध्यो भने नन कजल्स र कजल चेक गर्नु पर्यो भने पहिला फ्युचर छ कि छैन हेर्ने, एउटा पनि फ्युचर इनपुट हुनु भएन, त्यसपछि प्रेजेन्ट र पास्ट इनपुट जति भयो नो प्रब्लम। A causal system is one whose whose output at any time depends only on the present and past inputs, but does not depend on the future inputs. All the real-time systems are causal systems because the systems cannot know the future values of the input signal. अब फ्युचर जान्ने हो भनेदेखि त सकिएको त हैन, नसिरुद्दिन शाहले क्रिस मुभीमा चाहिँ बनाएको जस्तो भइहाल्यो त, हेरेको जस्तो। The causal systems are physically realizable, and non-causal means having future inputs, are physically non-realizable. For example, yt equal to 1 over c integral minus infinity to t x tau del tau, output depends on the present and past values of the inputs only, हैन। tau equal to t भनेको प्रेजेन्ट इनपुट भयो, त्यसपछि tau equal to t minus 1 t minus 2 हुँदै अब अप टु माइनस इन्फिनिटी भनेको पास्ट इनपुट्स भयो। त्यसैले यो कजल सिस्टम हो। yn equal to xn minus xn minus 1, xn भनेको प्रेजेन्ट इनपुट भयो, xn minus 1 भनेको पास्ट इनपुट भयो, त्यसैले कजल सिस्टम हो। yn equal to 2a xn, xn भनेको प्रेजेन्ट इनपुट भयो, 2 अनि a पनि कन्स्ट्यान्ट भयो। यसको चाहिँ अब भेरिएबल हो भने यसो सर्टेन भ्यालु लिन्छ, कन्स्ट्यान्ट टर्म लिन्छ यसले, a equal to 3 होला। यो के भयो त कजल भयो। vt equal to r into it भनेपछि it भनेको के हो त प्रेजेन्ट इनपुट भयो, R भनेको रेजिस्टेन्स हो। A system is non-causal if its output at any time depends on the future values of the input signal. For example, yt equal to 2xt plus xt minus 2 plus xt plus 1. अब यसमा हेर्ने xt भनेको प्रेजेन्ट इनपुट हो, xt minus 2 भनेको पास्ट इनपुट भयो, xt plus 1 भनेको फ्युचर इनपुट भयो। यहाँ प्रेजेन्ट इनपुट पास्ट इनपुट कतिवटा छ मतलब भएन, कुनै एउटा फ्युचर इनपुट आएपछि त नन कजल भइहाल्यो। हेर्ने त्यो सेकेन्डमा पनि yn इक्वल टु xn प्लस 2xn माइनस 1 प्लस 4xn प्लस 2, n प्लस 2 भनेको फ्युचर इनपुट भयो। अब त्यसपछि सकिहाल्यो, एउटा मात्र फ्युचर इनपुट देखेपछि अरू कतिवटा फ्युचर इनपुट चाहिँ हेर्नु पनि परेन, केही चिजलाई हेर्नै परेन। नाउ द टाइम भेरिएन्ट एन्ड टाइम इनभेरिएन्ट सिस्टम, यहाँबाट न्युमेरिकल सोध्छ। A system is said to be time invariant or shift invariant if its input output characteristics do not vary with time, that is yt equal to t of xt for ct system, yn equal to t of xn for dt system. अब दुईवटा स्कुटर सेम भेलोसिटीमा छ, भेलोसिटी भनेपछि त्यसको स्पिड पनि सेम हुन्छ, डिरेक्सन पनि सेम हुन्छ, तिनीहरू एक आपसमा के हुन्छ त टाइम इन्भ्यारिएन्ट हुन्छ। तर अर्को एउटा चाहिँ साइकलमा गएको छ या हिँडेको छ भनेदेखि एउटै ठाउँमा गए पनि डिफ्रेन्ट टाइममा पुग्छ भनेपछि टाइम चाहिँ भ्यारी हुन्छ, बुझाउनको लागि त्यही पनि। Thus, for a time invariant system, a time shift in the input signal results in the corresponding time shift in the output signal. अब yt छ, टी नटले सिफ्ट भयो भने अब त्यो के छ त इनपुटमा पनि टी नटले सिफ्ट भएको हुनु पर्यो।
डिस्क्रिटमा छ भने के स्याम्पलले सिफ्ट भएको छ भने आउटपुटमा इनपुटमा पनि त्यतिले भएको हुनु पर्यो. If a system does not satisfy the above equations, the system is said to be time variant or shift variant system. Examples: determine whether the system given below are time variant or time invariant. A मा y t equal to sin xt, b मा yn equal to n action, c मा yn equal to action cos omega naught n, d मा yn equal to x minus n, अनि e मा चाहिँ yn equal to action plus x n minus 1. अब मैले के भन्छु त भनेदेखि इनपुटलाई हेर्ने इनपुटमा टाइम सिफ्ट हुन्छ. इनपुट भनेको यसमा अब प्र्याक्टिकली प्रेजेन्ट इनपुट र पास्ट इनपुट हो. तर अब हामीले न्युमेरिकल सल्भ गर्नको लागि फ्युचर इनपुट भयो नि नो प्रब्लम. इनपुटको टर्मलाई मात्रै हेर्ने, प्रेजेन्ट इनपुट पास्ट इनपुट फ्युचर इनपुट मात्रै हाम्रो चाहिँ चेक हुन्छ नि फेरि. त्यसैले यो चाहिँ टाइम इनभेरिएन्ट भयो, यो टाइम भेरिएन्ट भयो. टाइम भेरिएन्ट, टाइम इनभेरिएन्ट. Solution: y t equal to x t sin x t. First we delay input in t seconds in time we get. अब इनपुट पनि के छ साइनोसोइडल भित्र छ, त्यसैले इनपुटलाई मात्र छुट्टै मैले गर्छु भन्न पाइनँ. y t कमा t नट इनपुटलाई मात्र डिले हुँदा t कमा t नट इक्वल टु साइन x t माइनस t नट, किन साइनोसोइडल फंक्शन भित्र छ इनपुट. अब अगेन we delay the output by t naught seconds in time we get yt minus t naught equal to sin x t minus t naught. यही साइनोसोइडल भित्र इनपुट भएको छ. भनेपछि यो र यो हेर्ने दुवैतिर के भयो त सेम भयो, इनपुटलाई डिले गर्दा पनि आउटपुटलाई डिले गर्दा पनि. सिन्स yt कमा t naught इनपुटलाई डिले गर्दा फेरिको कन्डिसन इक्वल टु yt माइनस t naught आउटपुटलाई डिले गर्दा फेरिको कन्डिसन, यो दुईटा सेम भयो. त्यसैले टाइम इनभेरिएन्ट सिस्टम भयो. अब गिभन yn इक्वल टु n एक्सन, यो n भनेको टाइम भेरिएबल इनपुट होइन. सिस्टमले के गरेको त यो इनपुट एक्सनलाई मल्टिप्लाई गरेर आउटपुटको रूपमा दिएको हो. त्यसैले इनपुटलाई डिले हुँदा फेरि n इन्टु एक्स n माइनस के हुन्छ. आउटपुटलाई डिले गर्दा फेरि जति पनि इनपुट छ त्यसपछि टाइम भेरिएबल छ ती सबैमा सिफ्ट हुन्छ. n माइनस के एक्स n माइनस के हुन्छ. हेर्ने, फर्स्ट वी डिले द इनपुट इन के युनिट्स इन टाइम वी गेट yn कमा के इक्वल टु n एक्स n माइनस के. इनपुट भनेपछि प्रेजेन्ट इनपुट मात्रै छ यसमा, पास्ट इनपुट र फ्युचर इनपुट पनि हेर्नुपर्छ, त्यो सबैमा डिले हुन्छ. तर यो त टाइम भेरिएबल हो, यो त इनपुट त होइन नि त, यो त मल्टिप्लाई भएर आएको इनपुटसँग, प्रेजेन्ट इनपुटसँग. अगेन वी डिले आउटपुट बाई के युनिट्स इन टाइम वी गेट yn माइनस के इक्वल टु n माइनस के एक्स n माइनस के. अब इनपुट प्रेजेन्ट पास्ट फ्युचर इनपुट एज वेल एज जति पनि टाइम भेरिएबल छ सबै के युनिटले के हुने भयो त सिफ्ट हुने भयो. त्यसैले यो र यो सेम भएन. The system is time variant system. अब बाँकी रहेको आफैले गर्ने. इक्जाममा सोध्छ, यो बुकमा छ तिमीहरूको एलएनबी ओपेनएमको बिपी लाठीको उनको बुकमा छ. नाउ स्टेबल एन्ड अनस्टेबल सिस्टम. बाउन्डेड एन्ड अनबाउन्डेड सिग्नल. बाउन्डेड भनेको फाइनाइट कन्भर्ज हुने, अनबाउन्डेड भनेको इन्फाइनाइट डाइभर्ज हुने. If a signal xt is bounded or finite, its magnitude is always a finite value, and we can write the magnitude of xt is always less than or equal to m, where m is positive real finite number or the maximum value. अल्ल अझ राम्रोसँग बुझ्नलाई सेकेन्ड, फर इक्जाम्पल a cos ओमेगा नट t इज लेस देन or equal to a, किन भन्दा cos थीटाको म्याक्सिमम एम्प्लिट्युड भनेको a हुन्छ या त्योभन्दा कम हुन्छ. भनेपछि ए इन्टु कस ओमेगा नट टी भनेको ए इन्टु वान इक्वल टु ए म्याक्सिमम हुने भयो कि त्योभन्दा कम हुने भयो. इफ ए इज फाइनाइट देन दिस टर्म इज फाइनाइट. द्याट इज अ कोसाइन वेभ इज अ बाउन्डेड सिग्नल सिन्स इट्स म्याग्निट्युड इज अलवेज लेस देन or equal to its peak or maximum magnitude. Always remember. Now the definition of the stable and unstable system. A system is said to be bounded input, bounded output, in short form BIBO stable, if and only if every bounded input means every finite input produces a bounded output. That means a finite output. For every finite input, the output must be also finite for a system to be stable. The output of bounded
system does not diverge or does not grow unreasonably large. Remember, infinite तिर जानु भएन एकदमै unreasonably. 1 हुने अनि 10,000 हुने अनि 1 million हुने त्यसपछि अनि एकैपल्ट चाहिँ अब 100 200 million हुने 2 billion हुने त्यसरी जाने त भ्यालु त अनरिजनेबली ग्रो भयो नि त, लार्ज भयो नि त, भ्रष्टाचार गरे जस्तो नेताहरूले. इफ एन इनपुट सिग्नल एन्ड आउटपुट सिग्नल आर बाउन्डेड then there exists some finite number say mx and my such that the magnitude of xt is less than mx. Mx should be less than or equal to mx, should be less than infinity. Less than infinity भनेको mx चाहिँ फाइनाइट भयो हैन. अनि x को म्याग्निट्युड भनेको के हुन्छ, यो सिग्नलको कि म्याक्सिमम हुन्छ mx सँग इक्वल नभए त्यो भन्दा कम हुन्छ, र mx फेरि के छ, फाइनाइट छ. भनेपछि फाइनाइट सँग इक्वल हुने या त्यो भन्दा कम हुने भनेको यो xt पनि फाइनाइट हुने हो. सिमिलरली yt को केसमा नि त्यही भयो. डिस्क्रिट टाइममा मैले बोलिनँ हैन, सिटी सिस्टम डिटी सिस्टम सकिहाल्यो. यो कन्डिसन हुनु पर्यो. इफ फर सम बाउन्डेड इनपुट सिग्नल इफ द आउटपुट इज अनबाउन्डेड, इनपुट फाइनाइट दिँदा फेरि आउटपुट इनफाइनाइट भयो, द सिस्टम इज सेड टु बी अनस्टेबल सिस्टम. द लिनियर एन्ड नन लिनियर सिस्टम, यहाँबाट न्युमेरिकल सोध्छ. यहाँ छ a linear system is one that satisfies the superposition principle. That is, a linear system may be defined as one whose response to the sum of weighted inputs is equal to the sum of weighted responses. A system is linear if and only if the response, T will response to the sum of weighted inputs. वेटेड भनेपछि वेट्स ए र बी भयो, इनपुट्स भनेको x1 टी र x2 टी भयो, यो टी भनेको रेस्पोन्स भयो, यो सम भयो. द सम अफ द रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स इज इक्वल टु सम अफ वेटेड रेस्पोन्सेस. रेस्पोन्सेस भनेको आउटपुट्स. यो डेफिनेसन सम्झिने अनि यसलाई चेक गर्ने हो. यहाँ जेसुकै दियोस् मतलब छैन, यो सेटिस्फाई हुन्छ कि नै, कन्टिन्युस टाइममा यो, डिस्क्रिट टाइममा यो. एन्ड अ डिस्क्रिट टाइम अ नन लिनियर सिस्टम डज नट सेटिस्फाई एबोभ इक्वेसन्स. सकिहाल्यो. नाउ द एक्जाम्पल्स. डिटरमाइन वेदर द सिस्टम्स डिस्क्राइब्ड बाई फलोइङ इनपुट आउटपुट इक्वेसन्स आर लिनियर अर नन लिनियर. फर्स्टमा हेर्ने yt इक्वल टु txt, yt equal to xn square, yt equal to x square t, d में yn equal to axn plus b, yn equal to e power xn. अब यहाँ yt equal to txt लेखेको ठाउँमा एक्जाममा yn equal to यहाँ xn लेखिदिन सक्छ. yn equal to e power xn भएको ठाउँमा yt equal to e power xt भनेर दिन सक्छ. yn equal to axn plus b भनेको ठाउँमा yt equal to axt plus b भनेर भन्न सक्छ. a लिनियर, b लिनियर, c नन लिनियर, d नन लिनियर, ई नन लिनियर. यो तिमीहरूले कहाँ पढेको थियो, y इक्वल टु mx प्लस c. त्यो फर्मेटमा म्याथमा पढ्दा फेरि, न्युमेरिकल मेथडमा पढ्दा फेरि कर फिटिङहरूमा यही फर्मेटमा लिएर जान्थ्यो र लिनियर भनेर पढ्थ्यो. तर सिग्नल एनालाइसिस, सिग्नल प्रोसेसिङमा यो नन लिनियर हुन्छ, याद गर्ने. त्यही भएर यो धेरै जसो सोध्छ, किन कन्सेप्ट यसले बुझेको छ कि छैन भनेर. सिग्नल एनालाइसिसको एक्सपोनेन्सियल भयो, अनि त्यसपछि लगारिथमिक भयो, अनि त्यसपछि यो एक्सटी को पावर हैन, अब ग्रेटर देन 2 आउने बित्तिकै 2 3 4 जतिसुकै भए पनि के हुन्छ कि सर्कल, इलिप्स होला, हाइपरबोला होला, लिनियर त हुन सक्दैन, नन लिनियर नै हुन्छ. अब सोलुसनमा हेर्ने, पहिला एकको गरौँ अनि त्यसपछि बीसी तिर जाउँ होला. एकको मात्र गरेर चाहिँ अरु नोटमा छ है, अब स्लाइड बनाउनेलाई भ्याउन गाह्रो हुने भएको भएर यसलाई हेर्ने. yt equal to txt छ भने द आउटपुट अफ द सिस्टम फर टु इनपुट सिग्नल्स x1t प्लस and x2t आर. यो मैले किन यहाँ लेखेँ, यो के बनाउनु खोजेँ, फेरि यहाँ हुन्छ, यहाँ चाहिँ बताउँछु. इक्वेसन आएर इक्वेसन आयै हुनु पर्यो. y1t इक्वल टु t अफ x1t हैन. अब यो t हटाउनु पर्यो भनेदेखि यहाँ चाहिँ x1t मा के आउँछ, t इन्टु xt भएर आउँछ, t इन्टु x1t हुनु पर्यो. हो, यो t हटाउनको लागि यसमा t ले मल्टिप्लाई हुनु पर्यो. सिस्टमले इनपुटलाई के हो नि आउटपुटमा कन्भर्ट गर्यो नि त. यो आउटपुटमा त के छ त y1t मा त t पनि आउनु पर्यो नि त, t इन्टु x1t भयो.
y2t इक्वल टु tx2t यो सिस्टम हो सिस्टमले इनपुट सिग्नललाई के गर्छ आउटपुटमा लैजाने आउटपुटमा लैजाँदा फेरि के छ यो हुन्छ यो इनपुट चाहिँ त टीले मल्टिप्लाई भएर जान्छ इनपुट चाहिँ टीले मल्टिप्लाई भएर जान्छ tx2t भयो द सम अफ द वेटेड आउटपुट्स इज y प्राइम t इक्वल टु a t x1t प्लस b t x2t यो के भयो त सम अफ द वेटेड रेस्पोन्सेस भयो इक्वेसन आयो अब मलाई के चाहियो त द रेस्पोन्स टु द सम अफ वेटेड इनपुट्स चाहियो मान्छे पहिला मैले वेटेड इनपुट्स बनाउँछु लेट x3t be the linear combination of two inputs x1t and x2t that is x3t equal to ax1t plus bx2t यो के भयो त सम अफ वेटेड इनपुट्स भयो मलाई के चाहिएको त रेस्पोन्स टु द सम अफ वेटेड इनपुट्स मान्छे मैले सम अफ वेटेड इनपुट्स बनाएपछि यसको रेस्पोन्स चाहिनेलाई मैले यसमा सिस्टममा पठाउनु पर्यो and if x3t be the input to the system then the response of the sum of the weighted inputs is y double prime t equal to t माथि गए चाहिँ तल हुनुपर्ने यो t माथि हुन्न है तल हुन्छ t x3t equal to x3t भनेको के हो त फेरि t x3t भनेको के हो त t x3t भनेको फेरि यसले के हुन्छ त आउटपुट दिने हो आउटपुट के छ t इन्टु xt हुने भयो त्यसैले x3t को अगाडि t ले मल्टिप्लाई हुने भयो t इन्टु x3t भयो x3t भनेको कति हो त फेरि ax1t प्लस bx2t हो मान्छे अब t यहाँ पनि मल्टिप्लाई हुने भयो t यहाँ पनि मल्टिप्लाई हुने भयो खोल्ने बेलामा त्यसैले a t x1t प्लस b t x2t भयो अब इक्वेसन आइमा हेरौँ a t x1t प्लस b t x2t a t x1t प्लस b t x2t छ त्यही भएकोबाट के भयो लिनियर भयो के भयो त द रेस्पोन्स टु द सम अफ वेटेड इनपुट्स इज इक्वल टु द सम अफ वेटेड रेस्पोन्सेस भयो ल मैले डेफिनेसन सम्झेँ डेफिनेसनलाई यहाँ अप्लाई गरेँ अब यसको केसमा के हुन्छ y1n भनेको ax1n प्लस b हुन्छ y2n भनेको ax2n प्लस b हुन्छ हैन अनि y प्राइम n भनेको के हुन्छ y प्राइम n भनेको के हुन्छ यो a र b पनि चाहियो त्यसले गर्दा फेरि के हुन्छ स्मल a गरेर राख त्यसपछि अब यो के भयो त सम अफ वेटेड रेस्पोन्सेस आउँछ फेरि के छ त x3n भनेको ax1n प्लस bx2n बनाउनु पर्यो यहाँ अनि त्यसपछि y प्राइम n र डबल प्राइम n भनेको के हुन्छ a ब्राकेट भित्र ax1n प्लस bx2n हुन्छ तर अर्कोको गर्ने बेलामा के हुन्छ सम अफ वेटेड रेस्पोन्सेसमा 2b आउँछ एटलिस्ट यहाँ यसमा त यहाँ b मात्र आउने भयो यो भित्रको अरू नभए पनि त्यही भएर के हो त यो सेम भएन सकिगयो यो त एक्सपोनेन्सियल यसको पनि त्यही निकाल्ने डेफिनेसन यो डेफिनेसनलाई सेटिस्फाई गराउनु पर्यो सबैमा तिमीहरू आफैले पढ है अब यिनै लिनियर टाइम इन्भेरिएन्ट सिस्टम छ सर्ट फर्ममा भन्छ यसलाई एलटीआई सिस्टम कसरी डिफाइन गर्ने अ टाइम इन्भेरिएन्ट सिस्टम भनेको लिनियरिटी र टाइम इन्भेरिएन्स प्रपर्टी दुईटै सेटिस्फाई गर्ने सिस्टमलाई लिनियर टाइम इन्भेरिएन्ट सिस्टम भन्छ अ टाइम इन्भेरिएन्ट सिस्टम which holds or which satisfies the linearity property in its input output relationship is called linear time invariant or LTI system. And remember one important point, our LTI system can be completely characterized by its impulse response. Impulse response of the LTI system is the response of the system when it is excited by impulse function. So if the impulse function is given to the LTI system whose response is represented by t, then the response of this LTI system to this impulse function is represented by st, which is the impulse response t of del t. अब यहाँ यो मैले यहाँ del t गर्छु del n अनि च्याप्टर 6 मा एच एन इक्वल टु टी अफ डेल एन त बताउनु नपरोस् नि फेरि त बताउँदिनँ म सोझै कन्भोल्युसनको तिर जान्छु इन टाइप अफ ब्लक डायग्राम एच इज द कन्टिन्युअस टाइम इम्पल्स रेस्पोन्स एचएन भयो भने एचएन लेख्यो भने एचएन इज द डिस्क्रिट टाइम इम्पल्स रेस्पोन्स हुन्छ दस अ एलटीआई सिस्टम क्यान बी रिप्रेजेन्टेड एज बिलो
एलटिआई सिस्टम छ, यो इनपुट छ भने एलटिआई सिस्टमको आफ्नो इम्पल्स रेस्पोन्स हुन्छ। वाइटी भनेको के हुन्छ त, द रेस्पोन्स टु अफ द एलटिआई सिस्टम वाइटी इज द कन्भोल्युसन बिट्विन द इनपुट सिग्नल and the impulse response of LTI system. And impulse response is the inverse Fourier transform, inverse J transform, inverse Laplace transform of system function or transfer function. ट्रान्सफर फंक्शन तिमीहरूले एचएस भनेर निकाल्यो, त्यो एचएस को के हो त, इन्भर्स टाइम डोमेनमा, एचएस भनेको एस डोमेनमा, ल्याप्लास ट्रान्सफर्मको एचजेड भनेर जेड डोमेनमा जेड ट्रान्सफर्मको, त्यसलाई सिस्टम फंक्शन या ट्रान्सफर फंक्शन भनेर पढ्यो। फ्रिक्वेन्सी रेस्पोन्स पनि भन्छ। त्यसको टाइम डोमेन रिप्रेजेन्टेसन जुन निकालिन्छ त्यो भनेको इम्पल्स रेस्पोन्स हो। कुनै पनि सिस्टमको ट्रान्सफर फंक्शन हुन्छ तिमीहरूलाई थाहा छ फ्रिक्वेन्सी डोमेनमा। टाइम डोमेनमा ट्रान्सफर फंक्शन जुन हुन्छ सिस्टमको, फ्रिक्वेन्सी डोमेनमा ट्रान्सफर फंक्शन तिमीहरूले निकालेको छ भने त्यसको टाइम डोमेन इक्विभ्यालेन्ट भनेको के हो त, त्यसलाई इम्पल्स रेस्पोन्स भन्छ। त्यसैले कुनै पनि सिस्टमको इम्पल्स रेस्पोन्स हुन्छ, याद गर्ने। Here xt is the input or excitation, st is the impulse response of the continuous time LTI system, yt is the output or response of the LTI system. Now continuous time LTI system, यो continuous time discrete time दुवै हुन्छ है। अब यो नै तिम्रो अब यहाँ चाहिँ सिग्नल छ कन्टिन्युस टाइम। अब यसलाई हामीले चाहिँ स्टेप साइज लिएको छ, यो डेल छ, त्यसपछि स्टेयरकेसको कन्सेप्ट छ, अनि यसरी होइन फलो गरेको छ। यहाँ आयो यसरी आयो, फेरि के डेल आयो यहाँ, यो 2 डेल, डेल 0 माइनस डेल माइनस 2 डेल माइनस 3 डेल, स्टेप साइज जान्छ गर्छ। अनि इम्पल्सको फङ्सनमा जाने हो। त्यसरी हामीले के गरिन्छ त भन्दा, रिप्रेजेन्टेसन अफ कन्टिन्युस टाइम सिग्नल्स इन टर्म्स अफ इम्पल्सेस। कन्टिन्युस टाइम सिग्नल छ एक्सटीलाई इम्पल्स फङ्सनको टर्ममा कसरी रिप्रेजेन्ट गरिन्छ त भनेर स्टडी गर्न लागेको। त्यही भएर तिमीहरूलाई अलिकति मैले एकदमै राम्रोसँग तिमीले आफूले पढ्यो लजिकली भन्ने बुझ्छ। नत्र भने यसको स्टेप साइज हुन्छ। इम्पल्स फंक्शन भने के त, यो इम्पल्स फंक्शनको डेल टी इक्वल टु 1 हो, टी इक्वल टु 0 मा। अनि के हुन्छ त भनेदेखि इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डेल टी टी इक्वल टु 1 भनेको नि, या टी इक्वल टु 0, टी इज नट इक्वल टुमा 0, टी इक्वल टु 0 मा 1 होइन, एरिया अन्डर द कर्भ भनेको। अब यो चाहिँ यो स्टेप साइज डेल छ, यो चाहिँ अब यसलाई घटाउँदै घटाउँदै लैजाने अनि अल्टिमेटली गरेर बल्ल 1 आउने हो। त मैले च्याप्टर 1 मा पढाएको थिएँ। हेर्ने, अ कन्टिन्युस टाइम एलटिआई सिस्टम can be approximated as a linear combination of staircase as shown in figure below and represented as x cap t, x cap t ले रिप्रेजेन्ट गर्यो हैन। सो डेल अफ डेल टी, यो स्टेप साइज भएको भएर यहाँ सब्स्टिट्युटमा लेखेको इक्वल टु 1 बाई डेल, सच द्याट टी इज 1 बाई डेल, इट इज भ्यालिड फर टी इज ग्रेटर देन इक्वल टु 0 एन्ड लेस देन डेल। यो अब हामीले के गर्ने त भन्दाखेरि इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी डेल टी डिटी इक्वल टु 1 भन्यो भने बल्ल यो 1 हुन जाने हो, 0 अदरवाइज। सिन्स डेल अफ डेल टी हेभ युनिट एम्प्लिट्युड मैले भनिहालेँ, देन एक्स क्याप टी इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स के डेल, डेल अफ डेल टी माइनस के डेल इन्टु डेल। अब यो लजिकल्ली बुझ्ने कुरा हो। अब किन भन्दाखेरि युनिट एम्प्लिट्युड भएको भएर हामीले लेख्न पाइन्छ। अब यो त तिम्रो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसँग जाने हो भने यहाँ के डेल छ नि त एउटा, अब त अप टु इन्फाइनाइट जाने हो। अनि स्टेप साइज भनेको भ्यारी हुने भनेको के हो त, डेल हो। त्यसैले स्टेप साइज भ्यारी पनि गरियो। यो के हो त, डिलेड इम्पल्स फङ्सनको टर्ममा लेखेको। अब के इक्वल टु 0 मा के हुन्छ, डेल अफ डेल टी हुन्छ, हुज इक्वल टु 1 फर टी इक्वल टु 0, यहाँ टी छ, टी इक्वल टु 0 मा 1 हुन्छ। इम्पल्स फङ्सनको दियो नि डेफिनेसन। मेरो बरु यहाँ मोबाइलको ल्यापटपको चार्ज सकिने लाग्यो, म माथि गएँ एकैछिन म चार्जर राख्छु, बिर्सेछु कि। एकैछिन रुक है, किन यो चाहिँ भ्याउनु पर्छ। एकैछिन रुक, सकिन लाग्यो क्या चार्ज यहाँ।
नेक्स्ट क्लासमा लिन्छु है मैले। चार्ज पनि सकियो, अनि नेटमा पनि आउने, बत्ती नि आउने जाने आउने जाने गरेर यहाँ ब्याकअप पनि सकिसक्यो कि सबै है। हुन्छ सर। हुन्छ ल, एकै धेरै नि गर्नु पर्दैन। अब 1 2 3 अब 4वटा क्लास यसरी पढ्यो भने 4वटा क्लासमा चाहिँ सकिन्छ राम्रोसँग। अनि फिजिकल आएपछि अनि के छ नजानेको सबै सोध्ने गर्ने, मजासँग सोध्ने। सर यति गरौँ ल आज।